आज 2077 साल चैत्र 30 गते सोमबार इस्वी सम्वत 12 अप्रिल सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। फुजेल हत्याकाण्डका सबै आरोपीले पाए सफाई। कोरोना संक्रमणले नयाँ शैक्षिक सत्रमा अन्योलता। डढेलोले सखाप हुँदै वन क्षेत्र। क्रियाशील सदस्यता नबुझाउने जिल्लालाई महाधिवेशनमा भाग लिन नदिने कंग्रेसको तयारी। प्रदेश 2 को एमाले संसदीय दलको नेतामा मण्डललाई हटाएर महतो निर्वाचित लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। हिमालय टाइम्समा छापिएको हिरासत पुस्तकालय स्थापना शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। जिल्ला प्रहरी कार्यालय खोटाङले हिरासत पुस्तकालय स्थापना गरेको छ। हिरासतमा रहेका थुनुवाहरूको विचारमा परिवर्तन ल्याउन र सकारात्मक सोच पैदा गराउने उद्देश्यले पुस्तकालयको स्थापना गरेको हो। हिरासत कक्ष नजिकै पुस्तकालयको स्थापना गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद चिमरियाले बताउनुभयो। मूलतः थुनुवाहरूको विचारमा परिवर्तन ल्याउन, सकारात्मक सोच पैदा गराउन र समय बिताउनका लागि सहयोग पुगोस् भन्ने उद्देश्यले पुस्तकालयको स्थापना गरिएको हो। हिरासतमा बस्दा थुनुवाहरूलाई समय बिताउन समस्या हुन्छ। प्रहरी नायब उपरीक्षक चिमोरियाले भन्नुभयो, यसलाई मध्यनजर गरेर पुस्तकालय स्थापना गरेका हौं। पुस्तकालय स्थापना गरिएपछि व्यक्तिगत प्रचार प्रसारबाट करिब 100 वटा पुस्तक सहयोग प्राप्त भएको छ। सहयोगबाट संकलन भएका पुस्तकमा सहयोगीको नाम र ठेगाना खुलाएर पुस्तकालयमा राखिएको छ। जम्मा भएका पुस्तकहरू मध्येमा थुनुवाहरूले छानी पढ्न सक्नेछन्। हिरासत पुस्तकालय स्थापना गरिएपछि पुस्तक सहयोग गर्नेहरूको संख्या पनि बढ्दै गएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार व्यक्तिगत संस्थागत रूपमा पुस्तक सहयोग गर्नेहरू बढ्दै गएका छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। राजधानी दैनिकले फुजेल हत्याकाण्डका सबै आरोपीले पाए सफाई शीर्षकमा खबर छापेको छ। गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारीको हत्यामा संलग्न भएको आरोप लागेका सबै प्रतिवादीलाई उच्च अदालत पाटन हेटौँडा इजलासले सफाई दिने फैसला गरेको छ। न्यायाधीशद्वय चण्डीराज ढकाल र मेरिना श्रेष्ठको इजलासले चितवन जिल्ला अदालतको फैसला सदर गर्ने निर्णय गरेको हो। विक्रम सम्वत 2061 साल 24 जेठमा कृष्णप्रसादका बुबा नन्द प्रसादले आफ्नो छोराको हत्या भएको भन्दै जिल्ला प्रहरी कार्यालय चितवनमा जाहेरी दिएका थिए। त्यसको 1 वर्ष 6 महिनापछि कृष्णप्रसादका दाजु नूर प्रसादले 13 जना विरुद्ध किटानी जाहेरी दिएपछि मुद्दा प्रक्रिया अघि बढेको थियो। यसअघि 2061 साल 3 पुसमा महान्यायाधिवक्ता कार्यालयले कृष्णप्रसाद अधिकारी हत्याको मुद्दा प्रक्रिया बन्द गर्ने निर्णय गरेको थियो। अधिकार कर्मीको दबावपछि सरकारले मुद्दाबारे अनुसन्धान गर्न चितवन प्रहरीलाई निर्देशन दिएपछि मुद्दा दर्ता भएर अदालती कार्यवाही प्रक्रिया अघि बढेको हो। अधिकारी हत्याको कर्तव्य ज्यान मुद्दा 30 चैत्र 2070 सालमा चितवन जिल्ला अदालतमा दर्ता गरिएको थियो। मुद्दा दर्ता भएपछि चितवन जिल्ला अदालतले 23 भाद्र 2075 मा हत्याको अभियोग लागेका 13 जना प्रतिवादी मध्ये अदालतमा हाजिर भएका 12 जनाले हत्याको कानूनतः स्वीकार्य प्रमाण लिगल एडमिसेबल एभिडेन्स अभावमा सफाई पाएका थिए। चितवन जिल्ला अदालतका मुख्य न्यायाधीश कुलप्रसाद शर्माको इजलासले उनीहरूलाई सफाई दिने फैसला गरेको थियो। आजको राजधानी दैनिकमै संक्रमणको प्रभाव शैक्षिक संस्थामा शीर्षकमा खबर छ। यति बेला शैक्षिक सत्र अन्त्य भएर भर्ना अभियान सुरु हुनुपर्ने भए पनि कोरोना संक्रमण प्रभावले नयाँ शैक्षिक सत्र सम्बन्धमा अन्योलता छाएको छ। संक्रमण दर दिन प्रतिदिन बढ्दै गएपछि शैक्षिक संस्था मारमा परेका छन्। भर्खरै गति लिन थालेका शैक्षिक संस्था पुनः संक्रमण बढेपछि प्रभावित हुने देखिएको हो। केही विद्यालयको अहिले पनि परीक्षा सञ्चालन भइरहेको छ भने केही विद्यालयमा पाठ्यक्रम सक्ने गरी भौतिक उपस्थिति सहित पठन पाठन भइरहेको छ। तर संक्रमण बढ्दै गएपछि शैक्षिक सत्र र परीक्षा लगायत शैक्षिक क्रियाकलाप नै अनिर्णित हुने
देखिएको हो। स्वास्थ्य मन्त्रालयले जोखिम क्षेत्रका विद्यालय बन्द गरी अनलाइन कक्षा सञ्चालनको प्रस्ताव अघि बढाएको छ। यसले पनि शैक्षिक संस्थामा थप अन्योलता बढाएको हो। निजी विद्यालयको छाता संगठन प्याप्सनले पर्याप्त सावधानी अपनाएर विद्यालय सञ्चालन गर्नुपर्ने जनाएको छ। प्याप्सनका अध्यक्ष टीकाराम पुरीले स्वास्थ्य सतर्कता अपनाउँदै विद्यालय नियमित रूपमा सञ्चालन हुन दिनुपर्ने आवश्यकता उलाउनुभयो। देशभरि कोरोना संक्रमणको वृद्धि दर एकनासको नभएको भन्दै संक्रमण दर बढी भएको स्थानका सम्बन्धित विद्यालय अथवा पालिकामा मात्र केही निश्चित समयका लागि मात्र प्रतिबन्धात्मक व्यवस्था गर्ने विकल्प खोज्नुपर्ने प्याप्सनको भनाइ छ। प्याप्सनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, आवश्यकता अनुसार शिक्षालयमा तातो पानी, स्वास्थ्यकर्मी, स्यानिटाइजर, आइसोलेसन कक्ष, भौतिक दूरीको व्यवस्थापन जस्ता कार्य सरकारका सम्बन्धित निकायको सहयोग र समन्वयमा गर्दै जानु उपयुक्त हुन्छ। शिक्षालयमा कार्यरत शिक्षक कर्मचारीलाई कोभिड-19 विरुद्धको खोपको प्रबन्ध तुरुन्तै गर्न नेपाल सरकारसँग हाम्रो अनुरोध छ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी बैठकमा अवस्था हेरेर जोखिम स्थान विद्यालय बन्द गर्न सकिने प्रस्ताव लगेको थियो। सो प्रस्तावलाई सीसीएमसीले अगाडि बढाइसकेको छैन। शिक्षा मन्त्रालयले सरोकारवाला निकायसँग छलफल गरेर सो प्रस्ताव अघि बढाउने तयारी छ। कोरोना संक्रमण बढेपछि शिक्षा मन्त्रालयले सरोकारवाला निकायलाई आज छलफल गर्न बोलाएको छ। स्वास्थ्य मन्त्रालयले शुक्रबार शैक्षिक संस्थालाई 3 साता अनलाइन कक्षा सञ्चालन गर्न सुझाव दिएपछि आज शैक्षिक सरोकारवाला निकायलाई छलफल गर्न बोलाएको हो। कोरोना संक्रमण बढेपछि शैक्षिक संस्था कसरी सञ्चालन गर्ने भन्ने विषयमा सुझाव लिइने शिक्षा मन्त्रीका प्रेस संयोजक ईश्वरराज ढकालले बताउनु भएको छ। यता हिमालय टाइम्सले भयावह बन्दै कोरोना संक्रमण शीर्षकमा खबर छापेको छ। नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुनः तीव्र रफ्तारमा फैलिरहेको भए पनि सरकारी संयन्त्र उदासीन देखिएका छन्। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गराउन पनि सरकार अक्षम नै देखिएको छ। अहिले पनि सभा सम्मेलनहरू रोकिएका छैनन्। उपत्यका लगायत घना बस्ती भएका ठाउँहरूमा भौतिक दूरी समेत पालना हुने गरेको छैन। छिमेकी देश भारतमा कोरोना संक्रमण उच्च हुँदा समेत सीमानाकामा कडाई गरिएको छैन, जसका कारण दैनिक हजारौंको संख्यामा कोरोना संक्रमित भेटिने गरेको भारतका विभिन्न राज्यबाट नेपाल प्रवेश गर्नेको संख्या बढ्दो छ। पछिल्लो समय नेपाली विमानस्थल प्रयोग गरी खाडी लगायतका देशहरूमा जाने भारतीय नागरिकहरूको संख्या पनि बढ्दो छ। भारतबाट हुने हवाई उडानमा विभिन्न देशले प्रतिबन्ध लगाएका कारण खाडी लगायतका देशमा काम गर्न जाने नागरिकहरू नेपाली विमानस्थल प्रयोग गरिरहेका छन्, जसका कारण नेपालमा कोरोना संक्रमणको अवस्था झन भयावह बन्दै गएको छ। भारतीय नागरिकहरू भारतबाट निर्बाध रूपमा नेपाल प्रवेश गर्ने र ठमेल, सुन्धारा लगायतका होटलमा बस्ने गरेका छन्। यता सरकारले गल्ती दोहोर्याउँदैछ। जनस्वास्थ्यविद उपशीर्षकमा खबर छापिएको छ। कोरोना दोस्रो लहरले भयावह रूप लिने अवस्था हुँदा पनि सरकारले विगतको गल्ती सुधार गर्न नसकेको जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेको भनाइ छ। भारतसँग विभिन्न देशले कोरोना संक्रमण सर्ने डर सम्पर्क विच्छेद गरेको अवस्थामा नेपालमा खुल्ला आवत जावत हुनुलाई उहाँ सरकारको कमजोरी भन्नुहुन्छ। यता यही चैत 28 मा देशभर कुल 3532 जनामा गरिएको परीक्षणमा 337 मा कोभिड-19 संक्रमण देखियो। अघिल्लो महिनाको सोही दिन फागुन 28 मा 2500 को परीक्षण गराउँदा 48 जना मात्रै संक्रमित भेटिएका थिए। कोरोना बढ्न थालेपछि सरकारले विशेष सावधानी अपनाउन अपील गरिसकेको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को हालैको बैठकले कोभिड संक्रमणको मात्रा बढेको र नयाँ स्वरूपको भाइरस देखिन थालेको भन्दै स्वास्थ्य सतर्कता जरुरी रहेको निष्कर्ष निकालेको छ। केन्द्रले जिल्लाका कोभिड-19 संकट व्यवस्थापन केन्द्रलाई थप सक्रिय बनाउने, सीमा नाकामा रहेका स्वास्थ्य डेस्कलाई थप प्रभावकारी बनाउने, एन्टिजेन परीक्षण बढाउने, लक्षण देखा परेका बिरामीलाई अस्पताल भर्ना गर्ने र लक्षण नदेखिएकालाई क्वारेन्टिनमा राख्ने गरी काम अघि बढाउने निर्णय पनि गरेको छ। यता आजको नागरिक दैनिकमा कोरोना महामारीको दुष्चक्र विपन्नको झनै बिजोग शीर्षकमा खबर छ। कोरोना महामारी सुरु भएसँगै भक्तपुरको चामती स्थित अजिमा इटा उद्योग बन्द गरिएपछि शर्मिला विक बेरोजगार भइन्। 10 महिनापछि उद्योग खुलेर उनले इटा बोक्ने काम त पाउन थालिन्, तर पहिले जस्तो कमाइ नहुँदा कसरी गुजारा चलाउने भन्ने पिरोलोले सताएको छ। रोल्पाको घरती गाउँबाट पतिसँग 14 वर्ष अघि काठमाडौँ छिरेकी 32 वर्षीय शर्मिलाले पहिलो पटक यति लामो समय खाली हात बस्नु पर्यो। उनका पति सुखराम त्यही उद्योगको गाडी चलाउँथे। उद्योग बन्द भएपछि उनको पनि आमदानी सुक्यो। उनीहरूले कोठा भाडा मासिक 3000 रुपैयाँ बुझाउनुपर्छ। 2 सन्तान सहितको परिवारलाई खाद्यान्न लगायत महिनामा करिब 10,000 रुपैयाँ खर्च हुन्छ। पहिला बुढाबुढी भएर महिनामा 30-32 हजार रुपैयाँसम्म कमाउँथ्यौं। काम ठप्प भएपछि 2 छाक जुटाउनै मुस्किल पर्यो, शर्मिलाले भनेकी छन्। रञ्जत कुमार चौधरी पनि भक्तपुरकै सूर्यविनायक नगरपालिका 10 भाते ढिकुरमा रहेको मैत्री हनुमान इटा
उद्योगका गाडी चालक हुन्। उनी अहिले प्राय फुर्सदमै हुन्छन्। दाङको देउखुरीका 35 वर्षीय चौधरीलाई राजधानी छिरेको 15 वर्षमा कामको खडेरी लागेको यसैपालि हो। लकडाउन हुनुअघि महिनामा 25,000 रुपियाँसम्म हात पर्थ्यो। अहिले उनले भने लकडाउनपछि केही दिन बाहेक कामै ठप्प त भएन, तर कमाई 15,000 रुपियाँ कटेन। कमाई खुम्चिएपछि छोराको स्कुल शुल्क तिर्न र घर खर्च चलाउन हम्मे परेको चौधरीले सुनाएका छन्। राष्ट्रिय योजना आयोगले गरेको अध्ययनले कोरोना महामारी रोकथाम र नियन्त्रणका लागि लकडाउन गरिएका कारण थप 12 लाख नेपाली गरिबीको रेखामुनि झरेको देखाएको छ। यो सङ्कटमा गरिबीको रेखामुनि धकेलिएकाको संख्या कुल जनसङ्ख्याको 4% हो। यसैगरी नागरिक दैनिकमै उच्च जोखिममा विद्यालय मार्क्स पनि साटासाट शीर्षकमा खबर छ। प्रधानमन्त्री कार्यालयका सचिव खगराज बराल एक साता अघि काठमाडौँको एक स्कुलमा पुगे। उनी साना बालबालिकामा पनि कोभिड संक्रमण देखिएपछि छड्के अनुगमनमा स्कुलमा पुगेका थिए। बराल सीसीएमसी समितिका संयोजक पनि हुन्। उनी स्कुल पुग्दा बालबालिकाको खाजा समय थियो। स्कुल पुगेपछि उनी आश्चर्यमा परे। उनले आधारभूत तहका बालबालिकाले 6-7 जनाको समूहमा बसेर एउटै प्लेटमा चाउमिन खाइरहेको देखे। त्यति मात्र होइन, उनले बालबालिकाले आफूले लगाएको मास्क फुकालेर साटासाट गरेको पनि देखे। पानीको बोतल पनि एउटै प्रयोग गरेको देख्दा उनी आश्चर्यचकित बने। उनले यो कुरा स्वास्थ्य मन्त्रालयका अधिकारीसँगको छलफलमा सुनाए। स्कुलको अनुगमनमा पुग्दा विद्यार्थीले मास्क समेत साटासाट गरेर लगाएको देखियो। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले भने। यति मात्र होइन, बालबालिकाले एउटै बोतलबाट पानी पिएको पाइयो। प्राथमिक तहका बालबालिकाले स्वास्थ्य सुरक्षाको कुनै मापदण्ड नअपनाइएको, हात साबुन पानीले नधुने र शिक्षकले पनि मास्क लगाउन छाडेको पाइयो उनले भनेका छन्। यसरी मास्क समेत साटासाट गर्दा कोरोनाको उच्च जोखिम बढेको जनस्वास्थ्यविदहरूले बताएका छन्। डढेलोले सखाफ हुँदै बन्द शीर्षकमा राजधानी दैनिकले खबर लेखेको छ। काठमाडौँको उत्तरतर्फ पर्ने शिवपुरी नागर जुन राष्ट्रिय निकुञ्जमा आइतबार डढेलो लाग्दा धेरै वन क्षेत्र सखाप पारेको छ। विगत केही दिनदेखि लाग्दै आएको डढेलोले मुलुकका अधिकांश क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। तर हरेक वर्ष सचेतनाको कार्यक्रम गर्दै आएको सरकारले रोकथाम तथा नियन्त्रणमा पर्याप्त योजना ल्याउन सकेको छैन भने भएका कार्यक्रम र योजना पनि प्रभावहीन बन्दै आएका छन्। आइतबार दिउँसो डढेलो लागेपछि नियन्त्रणका लागि काठमाडौँ महानगरपालिका, बुढानीलकण्ठ नगरपालिका, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्रको दमकल निकुञ्ज क्षेत्रमा पुग्यो। दमकलले डढेलो नियन्त्रण गर्न कठिन भएपछि सेना र सिमरिक एयरको हेलिकप्टरले डढेलो नियन्त्रणको प्रयास गरेको महाराजगंजका डीएसपी रोशन खड्काले जानकारी दिए। सैनिक मुख्यालय प्रमुख सेनानी दीपक भण्डारीका अनुसार सेनाका 3वटा दमकल र सिमरिक एयरका समेत गरी 2 हेलिकप्टर डढेलो नियन्त्रणका लागि पठाइएको र डढेलो लगभग नियन्त्रणमा आएको थियो। मनाङका जंगलमा लागेको डढेलो अझै पूर्ण नियन्त्रणमा आउन सकेको छैन। नासो गाउँपालिका स्थित दानाक्यू पारी रुखका ठुटामा आगो बलिरहेको देखिन्छ। स्थानीयवासी र अन्नपूर्ण संरक्षण क्षेत्रको पहलमा जिल्ला प्रशासन, नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले डढेलो नियन्त्रणमा लिएका थिए। आजको कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा आज प्रदेश 2 सभा बैठक शीर्षकमा खबर छ। प्रदेश 2 सभाको बैठक आज सोमबारका लागि बोलाइएको छ। प्रदेश सरकारले प्रदेश सभा छल्न खोजिरहेका 6 महिनामा अनिवार्य बैठक बस्नुपर्ने बाध्यात्मक व्यवस्थाका कारण 5औं अधिवेशन शुरू गर्न लागेको हो। चौथो अधिवेशन कार्तिक 4 गते सकिएको थियो। संसद बैठक अघि कार्यव्यवस्था समितिको बैठक बोलाइए पनि सदस्यको टुङ्गो लाग्न नसक्दा बैठक बस्न नसकेको प्रदेशसभा संसद सचिवालयका निमित्त सचिव रञ्जित यादवले बताउनु भएको थियो। नेकपा पार्टी विभाजन र जनता समाजवादी पार्टी एकता भएकाले कार्यव्यवस्था समितिको सदस्य फेरबदल गर्न दललाई पत्र पठाए पनि उनीहरूको नाम नदिँदा कार्यव्यवस्था समितिको बैठक अन्यलमा परेको हो। 5औं अधिवेशनको पहिलो बैठकमा प्रदेश प्रमुखको कार्यालयबाट आएको पत्रबारे जानकारी गराएर शुभकामना दिने कार्यसूची रहेको छ। प्रदेश 2 मा एमाले विवाद मण्डललाई हटाएर महतो शीर्षकमा नागरिक दैनिकले खबर लेखेको छ। प्रदेश 2 नेकपा एमाले संसदीय दलको नेता शत्रुघ्न महतोलाई चयन गरिएको छ। एमाले संसदीय दलको कार्यालयमा आइतबार बसेको बैठकको बहुमतले सत्यनारायण मण्डललाई दलको नेताबाट हटाएर महतोलाई चयन गरेको हो। एमाले भित्रको विवाद यहाँ पनि देखिएको छ। बहुमतबाट संसदीय दलको नेतामा महतोलाई चयन गरिएको सांसद प्रमोद यादवले बताए। मण्डल एमाले अध्यक्ष केपी ओली पक्षका हुन् भने महतो एमाले वरिष्ठ नेता नेपाल पक्षका हुन्। बैठकले रविन्द्र बैठालाई उपनेता चयन गरेको छ।
नेपाली कांग्रेसले क्रियाशील सदस्यता छानबिन र समायोजनका बारेमा भएको कार्यप्रगतिका बारेमा सम्बन्धित समितिसँग छलफल गरेको छ। कांग्रेसले आइतबार पार्टी कार्यालय सानेपामा पदाधिकारी बैठक बोलाएर क्रियाशील सदस्यता छानबिन र समायोजनका बारेमा छलफल गरेको हो। पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले सम्बन्धित समितिका संयोजक र सदस्यहरूसँग क्रियाशील सदस्यता छानबिन र समायोजनका बारेमा भएको प्रगतिका बारेमा छलफल गरेको क्रियाशील सदस्यता छानबिन समितिका सदस्य समेत रहनुभएका केन्द्रीय सदस्य प्रदीप पौडेलले जानकारी दिनुभएको छ। कांग्रेसले क्रियाशील सदस्यता छानबिनका लागि केन्द्रीय सदस्य रमेश लेखकको संयोजकत्वमा केन्द्रीय क्रियाशील सदस्यता छानबिन समिति गठन गरेको छ। क्रियाशील सदस्यता छानबिन सम्बन्धमा के भएको छ, समायोजनका बारेमा के भएको छ भन्ने विषयमा सम्बन्धित समितिका संयोजक र सदस्यहरूसँग पदाधिकारी र पूर्व पदाधिकारी बसेर छलफल गर्नुभयो, प्रदीप पौडेलले भन्नुभएको छ। देउबा र पौडेल बिनाको बैठकले तय गर्यो केन्द्रीय कार्यसमितिका एजेण्डा। क्रियाशील सदस्यता नबुझाउने जिल्लालाई महाधिवेशनमा भाग लिन नदिने कांग्रेसको तयारी शीर्षकमा आजको हिमालय टाइम्सको अघिल्लो पृष्ठमा खबर छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। राजधानीका विभिन्न अस्पतालमा कोरोनाका सिकिस्त बिरामी बढ्न थालेका छन्। सिकिस्त बिरामी बढेसँगै कोरोनाको जोखिम झन बढेको चिकित्सकले औँल्याएका छन्। विवरण अनुसार शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 18 जना आइसियुमा भर्ना भएका छन्। भर्ना भएका मध्ये 14 जना निमोनिया भइसकेर अक्सिजन चाहिने अवस्थामा छन्। तीमध्ये 6 जना सिकिस्त अवस्थामा छन्। सरकारले राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने भएको छ। दोस्रो चरण अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वैशाख 6 र 7 गते देशभर भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको हो। अभियान अन्तर्गत 1 देखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि र 6 देखि 59 महिनाका बालबालिकालाई भिटामिन ए क्याप्सुल दिइनेछ। नेपाली कांग्रेसको क्रियाशील सदस्यता नवीकरण र वितरणको समय फेरि थपिने भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा सोमबार बस्ने केन्द्रीय समितिको बैठकले सदस्यता वितरण र नवीकरणका लागि कम्तीमा 15 दिनको समय थप गर्ने तयारी गरेको हो। सरकारले हुम्लाका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत 7,000 क्विन्टल चामलको कोटा स्वीकृत गरेको छ। जिल्ला खाद्य व्यवस्थापन समिति हुम्लाले माग गरे अनुसार उक्त कोटा स्वीकृत गरिएको लिमिटेड हुम्ला शाखाका नायब सुब्बा भरत अधिकारीले जानकारी दिए। जनता समाजवादी पार्टी जसपाले सत्ता समीकरणको विषयमा संसदमा प्रवेश नगरेसम्म यसबारे नबोल्ने निर्णय गरेको छ। आइतबार साँझ बसेको जसपाको शीर्ष नेताहरूको बैठकले यस्तो निर्णय गरेको जसपाका नेता राजेन्द्र महतोले बताएका छन्। वसन्त र ग्रीष्म ऋतु विशेषतः बिरुवाले पालुवा फेर्ने, कीट पतंगले फूल पार्ने र बिरुवाले फल दिने समय हो। वन्यजीवहरू आफ्नो वंश विस्तारका लागि यही मौसमको पर्खाइमा रहेका हुन्छन्। पंक्षीहरूले जंगलमा गुण लगाउने, बच्चा कुरल्ने, बच्चालाई उडाउन सिकाउने, चर्न सिकाउने समय यही हो। यही समयमा अहिले सुदूरपश्चिमको जंगलमा डढेलो सल्केको छ। दिन 2 गुणा, रात 4 गुणाका हिसाबले यहाँको वन सखाप हुँदैछ। डढेलोमा परेर वंश विस्तारका लागि गुण लगाएका चराचुरुङ्गी समेत नासिन थालेका छन्। सरकारी ओहदामा बसेकाहरूको बाध्यताको वैदेशिक रोजगारीलाई अन्त्य गर्नुपर्ने बताउँदै आएर पनि व्यवहारमा भने ठिक उल्टो पाइएको छ। वैदेशिक रोजगारीबाट फर्केर स्वदेशमा कुनै उद्यम वा कृषि कर्म गर्न खोजेकालाई आवश्यक पर्ने कर्जा समेत पाउन मुस्किल हुँदै गएको छ। 3 वर्षदेखि सरकारले वैदेशिक रोजगारीबाट फर्केकालाई लक्षित गरी सहुलियतपूर्ण कर्जा कार्यक्रम ल्याएको छ। तर यस्तो कार्यक्रमबाट लक्षित वर्गले लाभ लिन नसकेपछि खासै उपयोगी हुन सकेको छैन। धादिङको नीलकण्ठ नगरपालिकाले सदरमुकाम धादिङ बेसीमा फ्री वाइफाई सेवा सुरु गरेको छ। इन्टरनेटको पहुँच आम नागरिकसम्म विस्तार गर्ने उद्देश्यका साथ नगरपालिका धादिङले शुक्रबारदेखि नीलकण्ठ नगरपालिका 3 स्थित बजार क्षेत्रमा फ्री वाइफाई सञ्चालनमा ल्याएको हो। मेलम्ची खानेपानी आयोजनाले गत चैत्र 15 गतेदेखि काठमाडौँ उपत्यकामा खानेपानी लिमिटेडको पुरानै वितरण प्रणाली मार्फत मेलम्चीको पानी सीमित उपभोक्ताको घरमा पठाउन थाल्यो। वर्षौंदेखि मर्मत सम्भार नभएर मक्किएको वितरण प्रणालीले 81 मेलम्चीको पानी हाल्दा थेग्न सकेन र ठाउँ ठाउँमा चुवावट देखिन थालेको छ। लिमिटेडका प्रवक्ता प्रकाश कुमार राईले मेलम्चीको पानी पुरानो वितरण प्रणालीबाट पठाउँदा केही स्थानमा चुवावट भएको बताएका छन्। पुरानो वितरण लाइनबाट मेलम्चीको पानी पठाउँदा केही स्थानमा लिकेजको समस्या आइरहेको छ। उनले भने लिकेज भएको खबर आएको 24 घण्टाभित्रै समाधान गर्ने प्रयास गरिरहेका छौं। प्रवक्ता राईले खासगरी काठमाडौँको भित्री बस्तीमा चुवावट अत्याधिक देखिएको बताएका छन्।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशको खबर। जननिर्वाचित प्रतिनिधिलाई नियन्त्रणमा लिँदै सत्ता कब्जा गरेको म्यानमारको सेनाले शुक्रबार एकै दिन 82 जना नागरिकको हत्या गरेको छ। म्यानमारको याङ्गुन शहर नजिकै सेनाको कदमको विरोध गरिरहेका प्रदर्शनकारीमाथि सेनाले गोली चलाउँदा उक्त संख्यामा हताहती भएको एसिस्टेन्स एसोसिएसन फर पोलिटिकल प्रिजनर्स एएपीपीले जनाएको छ। म्यानमारका स्थानीय मिडिया र घटनाका प्रत्यक्षदर्शीका अनुसार सुरुमा उक्त आक्रमणमा के कति प्रदर्शनकारीको मृत्यु भयो भन्ने यकिन भएको थिएन। सेनाले हत्या गरिएका प्रदर्शनकारीको शव एकमाथि अर्को राख्दै वरिपरिबाट घेरेको थियो। अब खेल र खेलाडीका खबर। क्रिकेट खेलसँगै शुरू भएको फ्रेन्चाइज लिग पहिलो पटक नेपाल सुपर लिगका रूपमा नेपाली फुटबलमा प्रयोग हुँदैछ। धनगढी प्रिमियर लिगबाट औपचारिक रूपमा नेपाली खेलकुदमा फ्रेन्चाइज लिग शुरू भएको थियो। सहभागी विभिन्न स्थानीय शहरको प्रतिनिधित्व गर्ने टोलीले अक्सन मार्फत खेलाडी भित्र्याउँथे। डिपिएलसँगै एभरेस्ट प्रिमियर लिग इपिएल र पोखरा प्रिमियर लिग पीपीएल जस्ता फ्रेन्चाइज लिगमा लगानीकर्तासँगै खेलाडी र समर्थकको विशेष चासो रहँदै आएको छ। नेपाली खबरमा अब विचार विश्लेषण। सबैभन्दा पहिले आज हिमालय टाइम्समा कोरोना कहर फेरि बल्झियो शीर्षकमा छापिएको सम्पादकीयलाई समेटेका छौं। सरकारका मन्त्रीहरूको यसबारे फरक फरक धारणा बाहिर आएका छन्। एकजनाले लकडाउन हुँदैन भनेका छन् भने स्वयं प्रधानमन्त्रीले लकडाउन हुन सक्छ पनि भन्ने संकेत गर्नुभएको छ। जनतालाई कसका कुरा पत्याउने र आधिकारिक धारणा कुन हो भन्ने भइरहेको छ। अब पहिलो चरणमा शैक्षिक संस्थाहरू बन्द हुने भन्ने चर्चाले व्यापकता पाएको छ। एउटा अन्योलको अवस्था सृजना भएको छ। एकातिर कोरोनाबाट बस्नुपर्ने छ भने अर्कातिर मानिसका दैनिकीले निरन्तरता पाउनु परेको छ। यस्तो अवस्थामा के गर्ने र के नगर्ने भन्ने निर्णय सरकारले सोचेर विचार गरेर गर्नु आवश्यक छ। पहिलेकै जसरी स्वार्थ र लालचले मात्र काम नगरियोस्, यसो भयो भने कोरोना महामारीबाट जोगिन केही सजिलो होला। नव अभिजातको शासन शीर्षकमा नरेन्द्र जंग पिटरको विचार आजको नागरिक दैनिकले छापेको छ। मानिसले सही बाटो छेकियो भने गलत बाटो समात्छ। गलत बाटो हिँडेर गन्तव्य पुग्न सकिँदैन। परिस्थिति र व्यवस्था शक्तिले तय गर्छ। त्यो उन्मुक्तता भने इतिहासको कलङ्क बन्छ। युगले त्यसको मूल्याङ्कन भुक्तान गर्नुपर्छ। चाप्लुसी संस्कृतिले मौका पाउँदा निन्दा रसले भाव पाउँछ। निन्दा र आक्रमणलाई कमजोर शासकले सुरक्षा घेरा सोध्छन्। कमजोर शासकका समस्या बलियो र सर्वज्ञ देखाउने मनोरोग हुन्छ। अंशमा सकिने कि समग्रमा सकिने संसदीय नेकपाको चुनौती हो। दोस्रो र तेस्रो कोटिको नेतृत्वको राजनीतिक जीवनको परीक्षा हो। अहिले राजनीतिक संस्कृतिको प्रदर्शन नेताको मुखार बिन्दबाट गाली महात्म्यबाट भइरहेको छ। गाली स्वयं गालीबाट लजाएको छ। इतिहासको दबावबाट कोही मुक्त हुन सक्दैन।